हेलो एभ्रिवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। तपाईँहरूलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। हामी आइटी बेस्ड लर्निङ प्लेटफर्ममा पढ्दैछौँ र यो पढ्ने क्रममा चाहिँ हामी ग्रेड 10को कम्पलसरी म्याथमेटिक्स भन्ने सब्जेक्ट पढिरहेको छौँ। कम्पलसरी म्याथमेटिक्समा चाहिँ मैले तपाईँहरूलाई कम्पाउन्ड डिप्रिसिएसन एन्ड पपुलेसन ग्रोथ भन्ने च्याप्टर पढाउँदै थिएँ र त्यो च्याप्टर पढ्ने क्रममा चाहिँ हामीले अहिले एक्जाम्पलहरू चाहिँ सल्भ गरिरहेको छौँ र मैले भेराइटीको एक्जाम्पलहरू सल्भ गराइसकेको छु योभन्दा अगाडिको सिरिजहरूमा। त्यही सल्भ गराउने क्रममा चाहिँ मैले आज चाहिँ नयाँ खालको प्रब्लम चाहिँ लिएर उपस्थित भइसकेको छु। म क्वेसन लेख्न सुरु गर्छु, तपाईँहरू त्यतिखेरसम्म चाहिँ रेडी भएर बस्नु होला अनि हामी सँगसँगै छलफल गरेर क्वेसन सल्भ गरौँला है त। ल सुरु गर्ने हो त। ल गरौँ है त। म क्वेसन लेख्छु। क्वेसन रहेको छ, ए कपबोर्ड कस्टिङ रुपिज कति पर्ने 16,800 पर्ने कपबोर्ड रहेछ, इज डिप्रिसिएटेड एट द रेट अफ 15% पर इयर भन्छ। पर इयर वाट विल बी द कस्ट अफ furniture after 2 years। ल कुरा बुझाउँ त एकचोटि के भनिरहेको छ। एउटा कपबोर्ड रहेछ। कपबोर्ड बोले त कपबोर्ड भने के हो? दराज के दराज। एउटा दराज रहेछ है। अनि यो दराजलाई चाहिँ कति पर्ने रहेछ? दराज ऱ्याक त्यस्तै के कपी किताब राख्ने हुन्छ नि हो त्यही। यसलाई चाहिँ पर्ने रहेछ तपाईँको 16,800 को एउटा कपबोर्ड रहेछ है। अब के भनिरहेको छ, यसको भ्यालु चाहिँ के हुन्छ अरे? डिप्रिसिएट हुन्छ अरे। डिप्रिसिएट भनेको चाहिँ के थियो नि? डिप्रिसिएट भन्नुको अर्थ घट्नु है। प्राइस डिप्रिसिएट हुँदो रहेछ। रेट पनि दिइएको छ हामीलाई। कति दिइएको छ? 15% को आधारमा 1 वर्षमा यसको प्राइस चाहिँ घट्ने रहेछ। भन्नुको अर्थ तपाईँको किनेको वर्ष यसलाई 16,800 पर्थ्यो भने किनेको 1 वर्षमा 15%ले घट्यो। फेरि त्यसको 1 वर्षमा फेरि 15%ले घट्यो। फेरि 15%, फेरि गर्दै उतासम्म के है। त्यसरी घट्दै जाने हो कि यो भनेको। यो भयो कुरा। अनि के भन्छ? वाट विल बी द कस्ट अफ फर्निचर आफ्टर 2 years भन्छ। 2 वर्ष पछाडि चाहिँ यसको मूल्य कति हुन्छ त भनेर सोधेको छ है। अब 2 वर्ष पछाडिको मूल्य भन्नुको अर्थ के हो त? 2 भनेको हाम्रो टी भयो। अब त सल्भ गर्न गाह्रो छैन नि, हामीलाई त फर्मुला थाहा छ नि त। फर्मुला थाहा भइसकेपछि त केही पनि गाह्रो हुँदैन है। ल त्यही भएर फर्मुला चाहिँ पढ्नु पर्यो है त। पहिला कुरा गरौँ गिभन कुराहरू के छन् भन्ने विषयमा। गिभन हामीलाई इनिसियल प्राइस दिएको छ। कति दिएको छ इनिसियल प्राइस? 16,800 है त। अनि रेट दिएको छ। रेट कति दिएको छ त? रेट भनेको दिएको छ 15%। अनि टाइम पनि दिएको छ। टाइम कति दिएको छ? 2 वर्ष हो है। ल 2 वर्ष हो भनेदेखि फाइनल प्राइस भनेको के हुन्छ? पिटी इज इक्वल्स टु, विन हो पिटी भनेको P1 - R/100 होइन त। ल पावरमा टी। अब भ्यालुहरू राखौँ त के थियो? 16,800 1 माइनस आरको भ्यालु कति? 15 डिभाइड बाई 100 को पावरमा टी को भ्यालु कति? 2। कति हुने रहेछ त? 16800 अनि 15/100 भनेको 0.15 आउँछ। क्यालकुलेटरमा हानेर हेर्नुहोस् है एकचोटि। अनि 0.15 लाई 1 ले घटाउने बेलामा 0.85 आउँछ है त। 85 को पावर 2 भनेको म सिधै क्यालकुलेटर हानेर निकाल्छु है त एन्सर। कति आउँदो रहेछ भन्दा भनेको आउने रहेछ 14,280। ल
यति चाहिँ पर्दो रहेछ है त। यो भयो कुरा। अब जाउँ अर्को। यस्तो चाहिँ रहेछ। ल अब जाउँ अर्कोमा है। अर्को प्रश्न हेर्नु पर्दाखेरि अर्को प्रश्न पनि यस्तै छ। खासै गाह्रो केही पनि हुँदैन के, बुझियो भनेदेखि। त्यही भएर यो पनि सजिलै छ। ल हेर्नुहोस् है। द भ्याल्यु अफ कम्प्युटर डिप्रिसिएट्स एट 10% एनुअल्ली भनेर भन्छ। अनि what will be the value of a computer after 2 years भनेर भन्छ। which was bought for रुपिज 40,000 को कुरा गरिरहेको छ। ल आउनुहोस् त हेरौँ। क्वेसनले भन्न खोजेको कुरा चाहिँ के रहेछ कि यहाँनिर एउटा कम्प्युटर रहेछ। कम्प्युटरको बारेमा के भनिरहेको छ त, यसको भ्यालु 10% पर एनमको हिसाबले घट्ने रहेछ। भन्नुको अर्थ के भयो, हरेक वर्ष 10% घट्ने रहेछ है। कम्पाउन्डेडली है, फेरि कम्पाउन्डेडली घट्ने रहेछ। अब यहाँनिर यो कम्प्युटर किनेको कतिमा किनेको रहेछ, 40,000मा है। 40,000मा किनेको। रेट कति दिएको छ, 10%। रेट अफ डिप्रिसिएसन 10%। अनि के भन्दैछ, अब 2 वर्ष पछाडि चाहिँ त्यसको मूल्य कति हुन्छ भनेर भनेको छ। भने पछाडि हामीलाई रेट पनि दिएको रहेछ है। रेट दिएको छ भनिसके पछाडि हामीले यहाँनिर के गर्न सकिन्छ त, यसको डिप्रिसिएटेड भ्याल्यु घटिसके पछाडि कति 2 वर्ष पछाडि कति मूल्य पर्छ यसको भन्ने कुरा फर्मुलाको मद्दतबाट निकाल्न सकिन्छ है त। ल पहिला सुरुमा के गर्नु पर्यो, गिभन कुरा लेख्नु पर्यो। के दिइएको छ त हामीलाई, इनिसियल प्राइस भनेको किनेको मूल्य, किनेको अथवा पहिलाको मूल्य, जुन सुरुको मूल्य भनौँ न, कति रहेछ 40,000। अनि हामीलाई अर्को के दिएको छ, दर, रेट दिएको छ। रेट अफ डिप्रिसिएसन कति दिएको छ, 10%। अनि आउँछ कुरा के को, समयको। समय कति दिएको छ, टाइम इक्वल्स टु 2 इयर्स। भने पछाडि हामीलाई के थाहा छ त, वी नो, फर्मुला थाहा छ। फर्मुला के थियो, पिटी इज इक्वल्स टु पी अनि 1 - r/100 को पावरमा टी पनि हुन्छ है त। अनि पछाडि के हुने भयो त, प्राइस त 40,000 छ। अनि रेट कति छ, 10%। भने पछाडि 1 - r को भ्यालु 10/100। अनि यहाँनिर के हुने भयो, पावरमा हेर्नुहोस् है, टी भनेको 2 दिएको छ भनेपछि पावरमा 2 हुनु पर्यो। भने पछाडि कति आउने भयो त, 40,000। अनि 10/100 भनेको 0.1, 1 - 10/100 भनेको 0.9, 0.9 को स्क्वायर भनेको 0.81 हुन्छ कि जस्तो लाग्छ मलाई। हो, हुँदो रहेछ है, 0.81। ल यो भनेको कति आउने भयो त, इन्टु 40,000 भनेको आयो 32,400। ल 2 वर्ष पछाडि चाहिँ यो कम्प्युटरको मूल्य 32,400 चाहिँ पर्ने रहेछ है त। यो भयो। अब जाउँ हामी अर्को प्रश्नमा। के सोधिएको छ म पढ्छु है त। अ साइकल कस्टिङ रुपिज कति दिएको छ, 12,000 इज डिप्रिसिएटेड एनुअल्ली भनेर भन्छ। एनुअल्ली डिप्रिसिएट हुने रहेछ। बाई कति प्रतिशतले, 10%ले। वाट इज द प्राइस अफ द साइकल आफ्टर 2 इयर्स। केही छैन, फर्मुला मात्रै लगाउने कुरा हो। फर्मुला चाहिँ प्र्याक्टिस गर्दा गर्दा याद हुन्छ है।
त्यही भएर प्र्याक्टिस चाहिँ अलि धेरै गर्नुपर्ने भयो। ल हेर्नुहोस् है के भन्दैछ, हामीसँग चाहिँ के रहेछ त, एउटा साइकल रहेछ। मानिलिउँ यो हाम्रो साइकल हो है। अनि क्वेसनले भनेको कुराहरू के छन् एकचोटि हेर्नुहोस् त। ल यो हाम्रो साइकल भयो। यो साइकलमा चाहिँ यसको मूल्य चाहिँ 12,000 भनेको छ, रुपिस 12,000। अब के भन्दैछ, यसको चाहिँ मूल्य घट्ने दर रहेछ भन्नुको अर्थ यसको मूल्य चाहिँ हरेक वर्ष सर्टेन अमाउन्टले घट्ने रहेछ। कति प्रतिशतले, 10%ले। 10% भनेको रेट भयो है त। वाट इज द प्राइस अफ द साइकल आफ्टर 2 years? 2 वर्ष पछाडि यो साइकललाई कति पर्छ होला त भनेर सोधिएको छ है त। अब यहाँनिर के हुने भयो, गिभन के कुरा दिइएको छ त हामीलाई यहाँनिर डिप्रिसिएटेड एनुअल्ली बाई भनिसके पछाडि एउटा दियो इनिसियल प्राइस। इनिसियल प्राइस भनेर हामीलाई कति दियो, 12,000 है, 12,000। अनि हामीलाई रेट पनि दिएको छ। रेट कति दिएको छ, आर भनेको 10% दिएको छ। टाइम 2 वर्ष। अब हामीलाई फर्मुला त थाहा छ, फर्मुला लगाउँ त ल के हुने रहेछ, वी नो, ल फर्मुला लगाउँ है के आउँदो रहेछ, वी नो पिटी इजिकल्स टु भनेको त्यतिखेरको प्राइस इन फ्युचर अथवा फाइनल प्राइस भनेको कति आउने रहेछ, P1 प्लस हुँदैन माइनस हुन्छ, R/100 को पावरमा T भनेको के हुने भयो त, P को भ्यालु 12,000 अनि 1 माइनस R को भ्यालु 10/100 को पावरमा T। T भनेको 2 छ भने पछाडि 12,000 त छँदैछ अनि 1 माइनस 10/100 भन्छ। 10/100 भनेको 0.1, 1 माइनस 0.1 भनेको 0.9, 0.9 को स्क्वायर भनेको 0.81। ल कति आउने रहेछ त, रोक्नुहोस् है म क्यालकुलेटर हान्छु। 12,000 इन्टु 0.81 भनेको आउँदो रहेछ 9,720। र यो नै हाम्रो के भयो त, 2 वर्ष पछाडिको त्यो जुन साइकल छ साइकलको मूल्य है त। ल अब हामी नेक्स्ट क्वेसन चाहिँ सल्भ गर्छौँ है। नेक्स्ट क्वेसनमा चाहिँ के छ भन्दाखेरि, क्वेसन पढौँ एकचोटि। ल अ टेलिभिजन कस्टिङ रुपिस 11,600 is depreciated at the rate of 15% per annum भनेर भन्छ। यो भयो। अनि what will be the cost of the television after 2 years? सबै 2 years को क्वेसन सोधेको रहेछ है। of the television after 2 years भनेर भन्छ। ल अब हेर्नुहोस् है, यसको पनि हामी फिगर नै बनाएर हेर्छौँ। फिगर बनाएर अलि फिल दिन्छ नि त। ल एउटा हामीसँग टेलिभिजन रहेछ, कति 32 इन्चको कि 42 इन्चको। ल एउटा कुनै हामीसँग टेलिभिजन रहेछ है त। टेलिभिजन चाहिँ के भन्दैछ भन्दा यसको खास मूल्य छ 11,600 अनि के हुँदो रहेछ भन्दा यसको चाहिँ मूल्य चाहिँ घट्ने रहेछ। कतिले, 15%ले घटिराख्ने रहेछ है। हरेक वर्ष, एक वर्षमा 15% घट्छ, नयाँ अमाउन्ट आउँछ। फेरि त्यसको अर्को वर्षमा 15%ले घट्छ, नयाँ अमाउन्ट आउँछ। यसरी घट्दै जाने रहेछ भनेपछि रेट भनेको के हुने भयो, 15%। अनि टाइम के भन्दैछ, 2 वर्ष पछाडि भनेको थियो नि त। भने पछाडि टाइम भयो 2 वर्ष। अब हामीलाई पत्ता लगाउनु पर्ने के छ, 2 वर्ष पछाडि यो टिभीको मूल्य कति पर्छ त भन्दैछ। भने पछाडि सुरुमा कुरा गरौँ के को, गिभनको के कुरा दिइएको छ त हामीलाई,
यहाँनिर रेट भन्यो 15%ले घट्ने भनेर, अनि गिभन भनेपछि प्रिन्सिपल दिएको, के अरे हामीलाई पहिला के दियो, प्रेजेन्ट प्राइस, अथवा प्रेजेन्ट प्राइस नै भन्दा नि हुन्छ। प्रेजेन्ट प्राइस पी भनेको कति दियो, 11,600। रेट कति दियो, रेट आर भनेको दियो 15%। टाइम कति दियो त, टाइम टी भनेको दियो 2 वर्ष। ल अब फर्मुला लगाउने मात्रै काम हो, फर्मुला लगाएर हेरौँ त। वी नो, हामीलाई थाहा छ नि त है, के थाहा छ, पिटी भनेको पी टाइम्स 1 माइनस आर बाई 100 हो भन्ने कुरा थाहा छ। टु दी पावर टी पनि हुन्छ है। यो भनेको 11,600, अनि यहाँनिर 1 माइनस आरको भ्यालु 15/100 स्क्वायर। यो भनेको के हुने भयो त, 11,600 टाइम्स 1 माइनस 15/100 भनेको 0.85। एकैचोटि आउँछ र, पहिला सुरुमा बुझाएर भन्छु ल। 15/100 भनेको 0.15, 1 माइनस 0.15 भनेको 0.85, यसरी 0.85 भएको है। यसको पनि स्क्वायर भन्दैछ त, ल कति हुन्छ, यो त क्यालकुलेटरमै गर्नुपर्छ त। 11600, अनि यहाँनिर 0.85 को स्क्वायर भने पछाडि आयो 8381। ल यति चाहिँ हाम्रो 2 वर्ष पछाडिको यो सामानको मूल्य हुने रहेछ। कुरा बुझियो नि है। ल अनि अर्को क्वेसन हेरौँ अब। अर्को क्वेसन पनि यस्तै नै छ। हामीलाई फ्युचरमा कति पर्छ भन्ने कुरा नै मात्रै गर्दैछ यहाँनिर। ल के भन्दैछ भन्दाखेरि यहाँनिर चाहिँ, ल क्वेसनले भन्दैछ, ए ल्यापटप कस्टिङ रुपिज 55,332 हो यो, 332 is depreciated at the rate of, कति भन्दैछ, रेट अफ 20%। हेभी घट्दो रहेछ त है, 20%ले घट्दो रहेछ पर एनम। एनम भनेको छ वाट विल बी द कस्ट आफ्टर 4 इयर्स भनेको छ। ल सजिलो छ कुरा, फर्मुला मात्रै लगाउँदाखेरि पनि लगभग कुरा आइहाल्छ। हामीलाई एउटा के दिएको छ, ल्यापटप दिएको छ है त। मानिलिउँ यो हाम्रो के भयो, ल्यापटप भयो है। ल यो ल्यापटपलाई कति पर्ने रहेछ त, खासमा पर्ने रहेछ 55,322 हो कि 32, 332 पो हो त, 32 रुपैयाँ। अनि के भन्दैछ, रेट दिएको छ 20%ले चाहिँ यसको हरेक वर्ष प्राइस घट्दै जान्छ है भनेर भनेको छ। अनि 4 वर्ष पछाडि चाहिँ यसको मूल्य कति पर्छ त भनेर सोधेको छ। ल गिभन कुराहरू लेखौँ। गिभन कुराहरू के छन् त, पहिला सुरुमा दिएको छ इनिसियल प्राइस। इनिसियल प्राइस कति दिएको छ त, 55,332 रुपैयाँ। यो भयो हाम्रो पी। अनि दिएको छ रेट। रेट भनेको आर, कति दिएको छ, 20% पर एनम। टाइम कति दिएको छ, 4 वर्ष। अब हामीलाई निकाल्नु पर्ने के छ, 4 वर्ष पछाडिको मूल्य भनेको फाइनल फ्युचर अथवा फाइनल प्राइस एउटै हो कुरा। वी नो, फर्मुला लगाउने मात्र कुरा हो है। वी नो पिटी भनेको पी टाइम्स के हुन्छ, 1 माइनस आर बाई 100 को पावर टी हुन्छ। ल भ्यालुहरू राखौँ त। पी भयो है। पी भइसके पछाडि यसको भ्यालु कति लेख्नु पर्यो, 55332 1 माइनस 20/100 को पावर 4 कति आउने भयो त, 55,332 1 माइनस 20 बाई कति भनेको छ
100। अब यो भनेको 2/10, 2/10 भनेको कति आयो 0.2, 0.2 1 - 0.2 भनेको 0.8, 0.8 को पावर 4 चाहिँ म क्यालकुलेटरमा हान्छु है त, 0.8 को पावर 4। अरू त यसो दिमागले पनि गरिन्थ्यो, 0.8 को पावर पनि 4 भनेको आउँदो रहेछ, हो यो कडा आयो त, कति आयो भन्दाखेरि 55332 0.4096, यो भनेको कति आउने रहेछ त टाइम्स 55 33 2 भनेको आयो 22,000, लगभग आधी जति त घटि नै पो सक्दो रहेछ त, 3.98। ल यो चाहिँ हाम्रो के छ त प्राइस है। अब यहाँनिर एउटा कुरा चाहिँ म तपाईँहरूलाई भनिदिन चाहेँ, तपाईँहरूले हाम्रो चलन चाहिँ के छ भन्दाखेरि काहीँ पनि पोइन्टभन्दा पछाडि डेसिमलभन्दा पछाडि चाहिँ जम्मा 2टा अङ्क लेख्ने चलन छ, तर यो चलनलाई तपाईँहरूले अलिकति लिमिटेड ठाउँमा मात्रै युज गर्नु होला है। यदि तपाईँले फाइनल एन्सर लेख्दै हुनुहुन्छ भने त्यहाँनिर 2टा अङ्क मात्रै लेख्ने हो, ठिक छ, तर यदि त्यो क्यालकुलेसनको बिचमै छ, यो पोइन्टको बिचमै छ भनेदेखि यो अङ्क 10वटा 15वटा आए पनि पछाडिको सबै लेख्नु होला। हुन त क्यालकुलेटर 12 डिजिटभन्दा बढीको देखाउँदैन होला, यो अङ्क जति आउँछ सबै लेख्नु होला है क्यालकुलेसन चलिरहेको बेलामा। फाइनल एन्सर लेख्ने बेलामा चाहिँ अगाडिको 2टा मात्रै लेख्नु होला, माथिपट्टि यो सबै डिजिट लेखियो भने चाहिँ अलिकति एक्युरेट भ्यालु चाहिँ आउँछ है, त्यसको लागि हो। ल यति भन्दै आजको सेसनबाट चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। तपाईँहरू घरमा बसेर प्र्याक्टिस गर्दै गर्नु होला, केही प्रब्लम आयो भने थाहा छ नि के गर्ने है, नेपाल अनलाइन स्कुलमा कल गर्न सक्नुहुन्छ 9849595895। बेस्ट आइडिया भनिदिउँ यसको कसरी सल्भ गर्ने क्वेसनहरू एकदम प्र्याक्टिस गर्ने, दिनभरि प्र्याक्टिस गर्ने, साँझसम्म 7-8वटा क्वेसन त जानिँदैन हो, साँझ 7-8वटा क्वेसनको ठक्क फोटो खिच्ने, नाम लेखेर हामीलाई पठाउन सक्नुहुन्छ वाट्सएपमा भाइबरमा, अनि हामी सल्भ गरेर तपाईँहरूलाई साँझ बेलुका नै त्यो युट्युबमा राखिदिन्छौँ, अनि हेर्ने, रिफ्रेस भएर हेर्ने, बुझिन्छ अनि आनन्दले सुत्ने है त। ल यति भन्दै बिदा माग्न चाहन्छु, साथीहरूलाई सेयर गर्दै गर्नु होला र सब्सक्राइब गर्न नबिर्सिनु होला है त। धन्यवाद।